दृश्यमा देख्नु भएको मानिसहरूको यो भीड 12 वर्षे गोदावरी मेलाको होइन, न त सुस्तानी व्रतका बेला साँखुमा लाग्ने सालीनदी मेलाको नै हो। यो भीड त ललितपुरको बालकुमारीमा रित्तो सिलिन्डर लाइनमा लगाएर खाना पकाउने ग्यासका लागि पालो कुरेका सर्वसाधारणको हो। रमाइलो गरेर बस्नुपर्ने दसैँका बेला सर्वसाधारणहरू रातिदेखि ग्यासको रित्तो सिलिन्डर लिएर यसरी लाइनमा बसेका हुन्। ग्यास चाहिएको मैले एउटै मात्रै सिलिन्डर छ है, एउटै मात्रै सिलिन्डरले बिहान 6 बजीबाट लाइन बसेर अहिले कति भइसक्यो, अहिले 4 बजिसक्यो। यस बेला चाहिँ लाइनमा बस्दाखेरि अझ सिलिन्डरको यहाँ लाइन घटेको छैन, कतिखेर लाइन आउने, कतिखेर चाहिँ बस्ने एउटा सिलिन्डरले ल भन्नु त। अनि यो सरकारले गर्नु के खोजे के हो? अब हेर्नु न, नयाँ नेपाल आयो अरे, नयाँ संविधान ल, संविधान ल आयो, घोषणा भयो, आज संविधान घोषणा भयो, पर्सिबाट ग्यास बन्द भयो होइन। नेताहरूले गर्छ कि हाम्रो जनताहरूले दुःखको दुःखै जहाँबाट पनि होइन, घाममा टटिनु परेको छ। दसैँका बेला आफन्त भेला भएर मिठा परिकार पकाएर खाने चलन छ, तर पकाउनका लागि चाहिने ग्यासको हाहाकार भएपछि यस वर्ष सर्वसाधारणको दसैँ खल्लो भएको छ। नेताहरूलाई डुल्दै र घुम्दै ठिकै छ, उनीहरूको 1 घन्टा बैठक भयो भने उनीहरूको भत्ता पाक्छ, उनीहरूलाई दुःख छैन। दुःख भनेको हामीहरू जस्ताले यो झेल्ने, उनीहरूलाई अब जहाँ जाँदा पनि गाडहरू गाडी होइन, कुनै न तेलको दुःख छ, न ग्यासको अभाव छ, न रासनको केही छ। हामीहरूलाई समस्या भनेको हामीहरू जस्तालाई छ, अब के गर्ने, देशको स्थिति यस्तो छ, नेताहरूले बुझ्दैनन् कहिले लाग्ने यो उनीहरूको घैटा काम थाहा छैन। संविधान आयो आयो भन्छ, खै त कहाँ आयो, के भयो, के पनि छैन। ललितपुरको बालकुमारीमा सिद्धार्थ ग्यास उद्योगले 3000 सिलिन्डर ल्याएपछि शनिबार रातिदेखि नै उपभोक्ताको 1 किलोमिटरभन्दा लामो लाइन लागेको हो। उद्योगले आफ्ना डिलरहरूमा ग्यास नपठाई सिधै उपभोक्तालाई वितरण गरेको हो। भारतबाट आवश्यकता अनुसार ग्यास आयात नभएकाले ग्यास वितरणमा कठिनाई भएको कम्पनीको भनाइ छ। त्यो जति आएको छ त्यो चाहिँ नि डिमान्डको तुलनामा त्यो समुद्रमा एक थोपा पानी भनेको जस्तो अवस्था छ, बजार पुरै सुक्खा छ। त्यस कारणले गर्दाखेरि अब हामीले लगभग 3000 आजसम्म वितरण गर्दा 3000 बढी वितरण गरिसक्छौँ र पनि लाइन हरेक दिन बढ्दै गइरहेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो जति दिन जति भए पनि थप केही बजारमा प्रगति हुने छैन, यस्तै खालको सप्लाईले चाहिँ केही प्रगति हुने छैन। राजधानीबाट घर जान सवारी साधनको अभाव, काठमाडौँमै बस्न खाना पकाउने ग्यासको अभाव हुँदा दसैँका बेला सर्वसाधारणले शास्ति पाएका हुन्। अनि 3 बजीदेखि आएर बसेको, अहिलेसम्म यहाँ आइपुग्यो भर्खर। अब के अनि दुःख पाइयो, अब ग्यास भात पकाएर खानु पाएको छैन होइन, जनताले सुख पाएको भएको दुःखको दुःखै दिएछ सरकारहरूले। अब हामी त यस्तो दुःख पाएको मान्छे के गर्ने, अब पाउने हो कि नपाउने हो, त्यही पनि यहाँ आइपुगेको छ। अब पाइयो भने त खाइएला, पाइएन भनेदेखि अब बाटोतिर बसेर खानु पर्ला के गर्ने। अब बिहान 3 बजीदेखि आएर लाइन बसेको, तल थियो लाइन दिनभरि कुर्दा कुर्दा अहिले यतिखेर यहाँ आइपुग्यो। बिहान 1 गाडी आयो, अहिले अर्को 1 गाडी आयो, अनि अहिले त्यहाँबाट सार्दै सार्दै यहाँसम्म आइपुग्यो। हामी ग्यास नपाएको 1 महिनासम्म 2-3-4 दिनसम्म चाहिँ त्यत्तिकै बस्यो, पाइन्छ कि भनेर त्यहाँबाट अनि हिटर किनेर गुजारा गर्दै आइयो। राजधानीमा यति बेला ग्यास अभावका कारण खाना पकाउन नपाएर सर्वसाधारण समस्यामा परेका छन्। नाकाबन्दीसँगै अभाव सुरु भएको 3 साताभन्दा बढी समय बितिसक्दा पनि जनताको समस्यालाई सरकारले प्राथमिकतामा नराखेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।